के तपाई पनि आफ्नो डिजिटल प्रोडक्ट बनाउन र सेल गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोमा म तपाईहरुलाई 7 वटा स्टेप शेयर गर्न गइरहेको छु जसको मद्दतबाट तपाईले पनि आफ्नो फर्स्ट डिजिटल प्रोडक्टलाई क्रिएट र सेल गर्न सक्नुहुन्छ। हेलो एभ्रीवन, मेरो नाम हो सौगात बस्नेत र म डिजिटल मार्केटिङको टिप्स, ट्रिक्स एन्ड स्ट्र्याटेजी सम्बन्धी भिडियोजहरु बनाउँछु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो फ्युचर भिडियोजहरु मिस गर्न चाहनुहुन्न भने तलको सब्स्क्राइब बटनमा क्लिक गरी बेल आइकनलाई पनि थिच्नु होला। प्रिभियसली मैले एउटा भिडियो बनाएको थिएँ जसमा मैले तपाईहरुलाई डिजिटल प्रोडक्ट भनेको के हो, त्यो किन इम्पोर्टेन्ट छ र हामीहरुले त्यो डिजिटल प्रोडक्टमा किन फोकस गर्ने भनेर एउटा कम्प्लिट इन्फर्मेसन पनि दिएको थिएँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ माथिको लिंकमा क्लिक गरेर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ, अर एल्स म तपाईलाई तल डिस्क्रिप्सनमा पनि त्यसको लिंक हाल्दिन्छु। फर्स्टमा त्यो भिडियो हेर्नु होला र त्यसपछि बल्ल तपाईले चाहिँ यो भिडियो हेर्नु होला। अब कुरा गरौँ कि त्यो 7 वटा स्टेप के छ त जसको मद्दतबाट तपाईले पनि आफ्नो डिजिटल प्रोडक्टलाई क्रिएट र सेल गर्न सक्नुहुन्छ। So the first step is find your perfect niche. तपाईहरुले डिजिटल प्रोडक्ट बनाउनु भन्दा पनि पहिला चाहिँ आफ्नो पर्फेक्ट निश के हो भनेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। निश भनेको चाहिँ एउटा पर्टिकुलर फिल्ड भनेर पनि बुझ्न सक्नुहुन्छ। मेरो निश अर मेरो फिल्ड भनेको चाहिँ डिजिटल मार्केटिङ हो। म विगत 5-6 वर्षदेखि डिजिटल मार्केटिङमै काम गरिरहेको छु। म डिजिटल मार्केटिङको कन्सल्टिङको काम गर्छु, सर्भिसहरु प्रोवाइड गर्छु, म डिजिटल प्रोडक्टहरु प्रोवाइड गर्छु, म इन्फर्मेटिभ प्रोडक्टहरु पनि प्रोवाइड गर्छु। सो मेरो पर्फेक्ट निश भनेको चाहिँ डिजिटल मार्केटिङ छ। अब तपाईले फाइन्ड आउट गर्नुस् कि तपाईको पर्फेक्ट निश के छ त भनेर। त्यसको लागि पनि म तपाईहरुलाई एउटा सानो स्टेप पनि बुझाउँछु कसरी गर्न सक्नुहुन्छ भनेर। तपाईले आफ्नो पर्फेक्ट निश फाइन्ड आउट गर्नको लागि चाहिँ तपाईले चाहिँ त्यो पर्फेक्ट निश अर त्यो फिल्डमा तपाईको प्यासन हुनुपर्छ। फर्स्ट थिङ भनेको तपाईको प्यासन हुनुपर्छ। तपाईलाई कसैले त्यो काम गर्नको लागि पैसा पे पनि गरिरहेको छैन भने पनि तपाईलाई त्यो प्यासनले गरेर तपाईले त्यो काम गर्न सक्नुपर्ने हुन्छ। सेकेन्ड थिङ भनेको चाहिँ तपाईसँग त्यसको नलेज हुनुपर्छ। तपाईसँग नलेज नै छैन भने तपाई कसरी अरूलाई सिकाउन सक्नुहुन्छ, कसरी अरूको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ त। जुन निशमा तपाईको प्यासन छ त्यसमा तपाईको नलेज पनि हुनुपर्ने हुन्छ। र थर्ड थिङ भनेको चाहिँ तपाईको प्यासन पनि हुन्छ, नलेज पनि हुन्छ र फाइनल्ली त्यसमा त प्रोफिटेबिलिटी पनि हुनुपर्ने हुन्छ। तपाईले निशमा काम गर्नको लागि तपाईलाई त एट द एन्ड तपाईलाई पनि केही रेभिन्यू त जेनेरेट गर्न सक्नुपर्ने हुन्छ। रेभिन्यू नै भएन तर तपाईसँग प्यासन पनि छ, नलेज पनि छ भने तपाईले लङ टर्म काम गर्न सक्नुहुन्न। त्यही भएर तपाईले निश चुज गर्ने बेलामा चाहिँ त्यो निशमा प्रब्लम हुनुपर्ने हुन्छ र तपाईले त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ कुनै प्रोडक्ट लन्च गर्नु भएको छ भने चाहिँ त्यो प्रोडक्ट किन्नको लागि चाहिँ मार्केटमा मान्छेहरु पनि हुनुपर्ने हुन्छ। सो मार्केटमा डिमान्ड पनि हुनुपर्छ। तपाईहरुले पर्फेक्ट निश चुज गर्नको लागि फर्स्टमा तपाईसँग प्यासन हुनुपर्छ, सेकेन्डमा त्यसमा तपाईको नलेज हुनुपर्छ र थर्ड भनेको चाहिँ त्यसमा चाहिँ मार्केट पनि हुनुपर्छ जसबाट तपाईले चाहिँ प्रॉफिट पनि कमाउन सक्नुहुन्छ। सो यो तीनटा कुराको मद्दतबाट तपाईहरुले पनि आफ्नो पर्फेक्ट निश चुज गर्न सक्नुहुन्छ र मैले पनि आफ्नो पर्फेक्ट निश चाहिँ 5-6 इयर्स अगो नै मैले चुज गरिसकेको थिएँ। यदि तपाई अलरेडी कुनै पर्फेक्ट निशमा काम गर्दै हुनुहुन्छ, अलरेडी कुनै फिल्डमा काम गर्दै हुनुहुन्छ भने चाहिँ कंग्रेचुलेसन, किनभने तपाईले आफ्नो फर्स्ट स्टेप चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। सो अब लागौं सेकेन्ड स्टेपतिर। सेकेन्ड स्टेप भनेको चाहिँ मार्केट रिसर्च अबाउट द प्रब्लम्स। तपाई जुन निशमा काम गर्दै हुनुहुन्छ त्यो निशमा चाहिँ मान्छेहरुले के प्रब्लम फेस गरिरहेको छ त्यसको चाहिँ तपाईहरुले मार्केट रिसर्च गर्नुस्। किनभने एट द एन्ड तपाईको प्रोडक्टले चाहिँ कुनै न कुनै प्रब्लमलाई चाहिँ सल्भ गरेको हुनुपर्छ। तर त्यो प्रोडक्टले चाहिँ कुनै पनि प्रब्लम सल्भ गर्दैन, मान्छेहरुलाई कुनै पनि सोलुसन दिदैन भने त्यो प्रोडक्टले चाहिँ केही पनि काम गर्नेवाला छैन र तपाईले त्यो प्रोडक्टलाई बेच्न पनि सक्नुहुन्न। त्यही भएर सेकेन्ड स्टेपमा चाहिँ तपाईहरुले मान्छेले तपाईको निशमा मान्छेहरुले के प्रब्लम फेस गरिरहेको छ भनेर चाहिँ मज्जाले रिसर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ फेसबुक ग्रुपमा पनि तपाईले हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो निश रिलेटेड फेसबुक ग्रुपहरुमा जानुस्, त्यहाँ गएर चाहिँ पोस्टहरुको तल कमेन्टहरु हेर्नुस्, मान्छेहरुले चाहिँ के प्रब्लम फेस गरिरहेको छ भनेर त्यो कुरा आइडेन्टिफाई गर्नुस्। अर्को अप्सन भनेको चाहिँ quora.com भन्ने चाहिँ एउटा क्वेशन एन्सर गर्ने एउटा प्लेटफर्म छ। त्यहाँ गएर तपाई डिजिटल मार्केटिङको निशमा हुनुहुन्छ भने डिजिटल मार्केटिङ भनेर सर्च गर्नुभयो भने त्यसको धेरैवटा क्वेशन एन्सरको एउटा लिस्ट नै पाउनुहुन्छ। त्यहाँ गएर तपाईहरुले मान्छेहरुले के प्रब्लम फेस गरिरहेको छ त्यो आइडेन्टिफाई गर्नुस्। यो स्टेप भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो, किनभने तपाईले के बुझ्नुस् भने तपाईले कुनै पनि प्रोडक्ट बनाउँदै हुनुहुन्छ भने त्यो प्रोडक्टले चाहिँ प्रब्लमलाई सल्भ गर्नु पर्यो। यदि प्रब्लम सल्भ गर्दैन भने तपाईको प्रोडक्ट मार्केटमा टिक्नेवाला छैन। मैले पनि डिजिटल मार्केटिङको ट्रेनिङ दिँदाखेरि चाहिँ मैले पनि धेरै मार्केट रिसर्च गरेको थिएँ, मान्छेहरुको प्रब्लम आइडेन्टिफाई गरेको थिएँ र फ्यु प्रब्लम्स चाहिँ के थियो भने मान्छेहरुलाई डिजिटल मार्केटिङ सिक्न त एकदम मन छ तर उनीहरुलाई प्रपर
प्रपर गाइडेन्स छैन, प्रपर मेन्टरशिप छैन, उनीहरूले मार्केटमा राम्रो कुनै कोर्स अर राम्रो कुनै प्रोग्राम पाइरहेको छैन जसलाई उनीहरूले प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सकोस्। सो त्यो प्रब्लमहरू चाहिँ मैले आइडेन्टिफाई गरेर चाहिँ मैले एउटा प्रोग्राम लन्च गरेँ जसबाट मैले चाहिँ आफ्नो अडियन्सको चाहिँ प्रब्लमहरूलाई चाहिँ सल्भ गरिरहेको छु। सो सेकेन्ड स्टेप इज भेरी क्रुसियल। तपाईँहरूले पनि आफ्नो निसमा तपाईँको अडियन्सले फेस गरेको प्रब्लमलाई चाहिँ मजाले रिसर्च गरेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। थर्ड स्टेप भनेको चाहिँ भ्यालिडेट यर डिजिटल प्रोडक्ट आइडिया। तपाईँले प्रब्लम आइडेन्टिफाई गर्ने बित्तिकै तपाईँको माइन्डमा यति धेरै आइडियाजहरू आउँछ कि यो प्रब्लमलाई मैले यसरी सल्भ गर्न सक्छु, यो प्रब्लमलाई मैले यसरी सल्भ गर्न सक्छु भनेर तपाईँको माइन्डमा यति धेरै आइडियाले चाहिँ तपाईँको माइन्ड भरिन थाल्छ। तर सबै आइडियाले काम गर्छ भन्ने त छैन। तपाईँले फर्स्ट डिजिटल प्रोडक्ट बनाउँदै हुनुहुन्छ भने हल्का टाइम दिनुहोस् र त्यो प्रोडक्ट आइडियालाई फर्स्टमा भ्यालिडेट गर्नुहोस्। भ्यालिडेट भनेको मतलब चाहिँ तपाईँको प्रोडक्ट तपाईँले बनाउनु भइसकेपछि मार्केटमा लन्च गर्नुभयो भने के मान्छेहरूले त्यो प्रोडक्ट किन्ला त नि, के मान्छेहरूको प्रब्लम सल्भ गर्ने प्रोडक्ट तपाईँले बनाउनु भएको छ त नि, त्यो सबै कुराको भ्यालिडेसन चाहिँ हामीले थर्ड स्टेपमै गर्छौँ सो द्याट पछि गएर प्रोडक्ट बनाइसकेपछि चाहिँ हाम्रो टाइम एनर्जी मनी चाहिँ वेस्टमा नजाओस्। त्यसको लागि पनि म तपाईँहरूलाई एउटा स्टेप प्रोभाइड गर्छु। कसरी गर्न सक्नुहुन्छ भने 5 जना मान्छे खोज्नुहोस् जसले चाहिँ तपाईँको निशमा चाहिँ एक्चुअलमा प्रब्लम फेस गरिरहेको छ। त्यो मान्छेसँग चाहिँ तपाईँले राम्रोसँग कुरा गर्नुहोस्, कन्सल्ट गर्नुहोस्। मैले यो प्रोडक्ट बनाउँदैछु, तपाईँको यो प्रब्लमहरूलाई चाहिँ मैले आइडेन्टिफाई गरेर चाहिँ यो सोल्युसनहरू चाहिँ मैले प्रिपेयर गरेको छु। यो प्रोडक्टमा चाहिँ तपाईँको यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ मैले यसरी चाहिँ मैले सोल्युसनहरू क्रिएट गरेको छु भनेर त्यो मान्छेहरूसँग चाहिँ भ्यालिडेसन लिनुहोस्। त्यो मान्छेहरूसँग बुझ्नुहोस् कि तपाईँको यही प्रब्लमलाई सल्भ गर्नको लागि मैले यो प्रोडक्ट चाहिँ यसरी लन्च गर्न लागेको छु, कि मैले यो प्रोडक्ट लन्च गरेँ भने तपाईँको प्रब्लम सल्भ हुन्छ यो प्रोडक्टले भने चाहिँ तपाईँले मेरो प्रोडक्ट पर्चेज गर्नुहुन्छ त भनेर चाहिँ त्यसरी तपाईँले चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति इन्ट्रेस्ट बनाउनुहोस्। यदि 5 जनामा 3 जनाले तपाईँको प्रोडक्ट किन्छु भनेर भन्यो भने चाहिँ तपाईँले आफ्नो प्रोडक्ट चाहिँ बनाउन स्टार्ट गर्नुभयो हुन्छ। तर भ्यालिडेसन इज भेरी इम्पोर्टेन्ट। तपाईँले त्यो मान्छेहरूसँग चाहिँ राम्रोसँग कन्सल्ट गर्नुहोस् र ती 5 जना मान्छेलाई प्रोडक्ट बनिसकेपछि तपाईँले आफ्नो प्रोडक्ट चाहिँ फ्रीमा प्रोभाइड गर्नुहोस्। फ्रीमा प्रोभाइड गरिसकेपछि चाहिँ उनीहरूलाई भन्नुहोस् कि तपाईँले यो चेक गर्नुहोस्, तपाईँले राम्रोसँग यो कन्ज्युम गर्नुहोस् प्रोडक्टलाई। यो तपाईँले प्रोडक्ट हेरिसकेपछि चाहिँ तपाईँले मलाई फिडब्याक पनि दिनुहोस् कि तपाईँले यो प्रोडक्ट कस्तो लाग्यो, यसमा के इम्प्रुभ गर्नुपर्ने छ कि छैन भनेर। त्यसरी तपाईँले कुरा गर्नुहोस् आफ्नो त्यो 5 जना मान्छेहरूसँग र त्यो 5 जना मान्छेले नै तपाईँलाई भन्छ कि तपाईँको प्रोडक्ट लन्च गर्नुभयो भने मान्छेहरूले चाहिँ किन्छ कि किन्दैन भनेर। सो यसरी तपाईँले पनि आफ्नो डिजिटल प्रोडक्टको चाहिँ भ्यालिडेसन गर्न सक्नुहुन्छ। फाइनल्ली स्टेप 4 मा चाहिँ तपाईँले आफ्नो फर्स्ट डिजिटल प्रोडक्टलाई क्रिएट पनि गर्नुहुन्छ। अब तपाईँलाई धेरै आइडियाहरू पनि आइसक्यो होला डिजिटल प्रोडक्ट बनाउनको लागि। तपाईँले कुन चाहिँ प्रब्लमलाई सल्भ कसरी गर्नुहुन्छ भनेर पनि धेरै आइडिया पनि आइसकेको छ होला। तपाईँले त्यो आइडियाको चाहिँ भ्यालिडेसन पनि गराइसक्नु भएको छ होला। अब तपाईँको पालो भनेको चाहिँ तपाईँले आफ्नो फर्स्ट डिजिटल प्रोडक्टलाई क्रिएट गर्नुहोस्। अब डिजिटल प्रोडक्ट क्रिएट गर्दाखेरि चाहिँ मोस्टली मार्केटमा चलिरहेको भनेको चाहिँ इन्फर्मेसन प्रोडक्ट छ। त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ तपाईँले चाहिँ इन्फर्मेसन प्रोडक्ट बनाउन सक्नुहुन्छ। इन्फर्मेसन प्रोडक्ट भनेको चाहिँ कुनै पनि निशमा काम लाग्छ। तपाईँलाई पियानो सिक्न मन लागेको छ भने तपाईँले पियानो कसरी सिक्ने भनेर इन्फर्मेसन प्रोडक्ट बनाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ खेती कसरी गर्ने भनेर चाहिँ तपाईँको अडियन्सलाई सिक्न मन लागेको छ भने चाहिँ खेती तपाईँ यसरी गर्न सक्नुहुन्छ भनेर तपाईँ इन्फर्मेसन प्रोडक्ट बनाउन सक्नुहुन्छ। सो जुनै पनि निशमा तपाईँ हुनुहुन्छ भने तपाईँले चाहिँ इन्फर्मेसन प्रोडक्ट बनाउन सक्नुहुन्छ इन अ डिजिटल फर्मेट। सो के बनाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले अनलाइन कोर्स क्रिएट गर्न सक्नुहुन्छ जसमा तपाईँले तपाईँको अडियन्सले फेस गरेको प्रब्लमलाई चाहिँ स्टेप बाई स्टेप ब्रेक डाउन गरेर चाहिँ कोर्सको फर्ममा पनि तपाईँले चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ। वेबिनार्सको फर्ममा प्रोभाइड गर्न सक्नुहुन्छ। कुनै पेड वेबिनार गराएर चाहिँ तपाईँको अडियन्सलाई लिएर आएर चाहिँ स्टेप बाई स्टेप तपाईँले चाहिँ त्यो प्रब्लमलाई सल्भ गराइदिन सक्नुहुन्छ। अर्को हुन्छ इबुकको फर्ममा पनि तपाईँले चाहिँ डिजिटल प्रोडक्ट बनाउन सक्नुहुन्छ, चेकलिस्ट बनाउन सक्नुहुन्छ र टेम्प्लेट बनाउन सक्नुहुन्छ। सो यो 5वटा चाहिँ एकदम चलेको डिजिटल प्रोडक्ट हो, इन्फर्मेसन प्रोडक्ट हो जुन म आफैले पनि युज गरिरहेको हुन्छु। मैले पनि यो 5वटै डिजिटल प्रोडक्टहरू चाहिँ क्रिएट गरेर मार्केटमा सेल पनि गरिरहेको छु। सो तपाईँहरूले पनि आफ्नो डिजिटल प्रोडक्ट बनाउने बेलामा चाहिँ यो 5वटा प्रोडक्टलाई चाहिँ फोकस गर्नु होला। र मेन तपाईँको फोकस चाहिँ केमा हुनु पर्यो भने चाहिँ तपाईँले आफ्नो अडियन्सको प्रब्लम सल्भ गर्नु पर्यो, त्यसमा तपाईँको फोकस हुनु पर्यो। तपाईँले कुनै प्रब्लमलाई सल्भ गर्दै हुनुहुन्छ भने बल्ल तपाईँको मार्केटमा तपाईँको प्रोडक्ट चाहिँ चल्नेवाला छ। सो स्टेप 5 मा चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि स्टार्ट बिल्डिङ योर अडियन्स विथ फ्री कन्टेन्ट। तपाईँले एक साइडमा डिजिटल प्रोडक्ट चाहिँ क्रिएट गर्दै हुनुहुन्छ, अर्को साइडमा चाहिँ तपाईँले चाहिँ आफ्नो एउटा अडियन्स पनि बिल्ड गर्नुहोस्, एउटा कम्युनिटी पनि बिल्ड गर्नुहोस्। किनभने तपाईँको प्रोडक्ट सेल गर्नको लागि त तपाईँको राइट अडियन्स त तपाईँसँग हुनु पर्यो। त्यसको लागि चाहिँ तपाईँले प्रोडक्ट क्रिएट गर्दा गर्दा नै तपाईँले चाहिँ आफ्नो अडियन्स पनि बिल्ड गर्न स्टार्ट गर्नुहोस्। त्यसको लागि तपाईँले फेसबुक पेज क्रिएट गर्न सक्नुहुन्छ, इन्स्टाग्राम प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ र मोस्टली फोकस केमा गर्नुहोस् भन्दाखेरि चाहिँ ग्रुपमा फोकस गर्नुहोस्, कम्युनिटीमा फोकस गर्नुहोस्, कम्युनिटी बिल्ड गर्नुहोस् र त्यो कम्युनिटीमा चाहिँ तपाईँको लाइक माइन्डेड पिपलहरू जो तपाईँको चाहिँ फ्युचरमा गएर
कस्टमर हुन सक्छ त्यस्तो मान्छेहरुको चाहिँ एउटा कम्युनिटी बिल्ड गर्नुस्। कम्युनिटी बिल्ड गर्नको लागि चाहिँ तपाईले चाहिँ फेसबुकमा ग्रुप क्रिएट गर्न सक्नुहुन्छ, व्हाट्सएपमा ग्रुप क्रिएट गर्न सक्नुहुन्छ र त्यो टाइप अफ ऑडियन्सलाई मात्र एड गर्नुस् जो तपाईको निशमा इन्ट्रेस्टेड छ, जो तपाईको फ्युचरमा गएर चाहिँ तपाईको पोटेन्शियल कस्टमर पनि बन्न सक्छ। सो त्यस्तो टाइप अफ ऑडियन्स क्रिएट गर्न, कम्युनिटी बिल्ड गर्न स्टार्ट गर्नुस् र तपाईले यतिकै गर्न चाहिँ सक्नु हुँदैन। तपाईले चाहिँ फ्री कन्टेन्ट प्रोवाइड गर्नु पर्यो। तपाईले चाहिँ कन्टेन्ट चाहिँ कन्टिन्युअसली प्रोवाइड गर्नु पर्यो, किनभने तपाईले आफ्नो ऑडियन्सलाई अट्र्याक्ट कसरी गर्नुहुन्छ त भन्दाखेरि चाहिँ कन्टेन्टबाट गर्न सक्नुहुन्छ जुन एकदम भ्यालुएबल हुन्छ र त्यो चाहिँ तपाईले फ्रीमा प्रोवाइड गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने बल्ल तपाईले चाहिँ आफ्नो ऑडियन्स चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। सो मैले पनि मेरो ऑडियन्सहरु बिल्ड गरिरहेको छु। मेरो एउटा फेसबुक ग्रुप छ, त्यसमा चाहिँ मेरो लाइक माइन्डेड ऑडियन्सहरु छ, उनीहरुको चाहिँ एउटा कम्युनिटी छ। युट्युबमा चाहिँ यसरी फ्रीमा भिडियो कन्टेन्टहरु प्रोवाइड गरिरहेको हुन्छु जसले मेरो ऑडियन्सको कुनै न कुनै प्रब्लमलाई पनि सल्भ गरिरहेको हुन्छ। सो यसरी नै तपाईहरुले पनि आफ्नो फेसबुक पेज, इन्स्टाग्राम प्रोफाइल, फेसबुक ग्रुप, व्हाट्सएप ग्रुपमा चाहिँ आफ्नो निशमा रिलेटेड ऑडियन्सहरुको चाहिँ कम्युनिटी बिल्ड गर्न स्टार्ट गर्नुस्। जब तपाईले आफ्नो कम्युनिटी बिल्ड गर्नुहुन्छ त्यो बेलामा चाहिँ तपाईले आफ्नो ऑडियन्सलाई नर्चर गर्न सक्नुहुन्छ। तपाईको ऑडियन्सले तपाईलाई ट्रस्ट गर्न स्टार्ट गर्छ। तपाईको ऑडियन्सले तपाईलाई चाहिँ एज अ एक्सपर्ट हेर्न स्टार्ट गर्छ, किनभने तपाईले फ्रीमा भ्यालुएबल कन्टेन्ट प्रोवाइड गर्दै हुनुहुन्छ जसले तपाईको ऑडियन्सको कुनै न कुनै प्रब्लम सल्भ गरिरहेको छ। त्यो भइसकेपछि चाहिँ मान्छेहरुले चाहिँ तपाई चाहिँ एक्सपर्ट हो यो फिल्डमा भनेर पनि चिन्न स्टार्ट गर्छ। र यो सबै भइसकेपछि फाइनल्ली तपाईले चाहिँ नेचुरली सेल्स गर्न पनि सक्नुहुन्छ। नेचुरल सेल्स भनेको चाहिँ विदाउट एनी एफर्ट तपाईले चाहिँ सेल्स गर्न सक्नुहुन्छ। सो स्टेप 6 मा हामीले के गर्छौं भने चाहिँ डु अ सेल्स वेबिनार। फाइनल्ली यसमा चाहिँ हामीहरुले चाहिँ आफ्नो फर्स्ट डिजिटल प्रोडक्टलाई चाहिँ सेल गर्छौं। तपाईले सेल्स वेबिनार क्रिएट गर्नुस्। सो स्टेप 5 मा तपाईले चाहिँ आफ्नो ऑडियन्स बिल्ड गर्दै हुनुहुन्छ, आफ्नो कम्युनिटी बिल्ड गर्दै हुनुहुन्छ, जसबाट तपाईले आफ्नो ऑडियन्सको ट्रस्ट बिल्ड गर्दै हुनुहुन्छ, तपाईले आफ्नो ऑडियन्सलाई नर्चर गर्दै हुनुहुन्छ। तपाईको ऑडियन्सले तपाईलाई एज एन एक्सपर्ट चिन्न थालिसकेको हुन्छ। उनीहरुलाई चाहिँ अब सेल्स गर्नको लागि चाहिँ तपाईले फेसबुकमा, गुगलमा एडहरु रन गरेर पनि तपाईले डाइरेक्टली सेल्स गर्न पनि सक्नुहुन्छ। तर म चाहिँ डाइरेक्ट सेल्स एडबाट सेल्स गर्नु भन्दा पनि सेल्स वेबिनारहरु चाहिँ मैले रन गरिरहेको हुन्छु, जसमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने चाहिँ कुनै एउटा प्रब्लमलाई सल्भ गर्नको लागि भनेर चाहिँ एउटा वेबिनार अर्गनाइज गर्नुस्, जसमा तपाईले आफ्नो ऑडियन्सलाई चाहिँ म सेल्स गर्न लागेको छु मेरो प्रोडक्ट भनेर चाहिँ त्यो चाहिँ उनीहरुलाई हिन्ट नदिनुस्। तपाईले वेबिनार एउटा लन्च गर्न लाग्नु भएको छ भनेर चाहिँ आफ्नो ऑडियन्सलाई बोलाउनुस् र त्यो वेबिनारमा चाहिँ तपाईले आफ्नो प्रोडक्ट रिलेटेड कुरा गर्नुहुन्छ। त्यो प्रोडक्टले चाहिँ के प्रब्लमलाई सल्भ गर्न सक्छ त्यसको बारेमा कुरा गर्नुहुन्छ। वेबिनार क्रिएट गर्नु भइसकेपछि आफ्नो ऑडियन्सहरुलाई बोलाउनुस्। वेबिनारमा बोलाइसकेपछि चाहिँ उनीहरुलाई चाहिँ राम्रोसँग सिकाउनुस् कि तपाईको यो प्रब्लमलाई चाहिँ यसरी सल्भ गर्न सकिन्छ, तपाईको यसरी चाहिँ स्टेप्सहरु लिन सक्नुहुन्छ भनेर चाहिँ एउटा एकदम इन्फर्मेटिभ वेबिनार दिनु होला। र वेबिनारको एन्डमा गएर चाहिँ तपाईको यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ मैले यो प्रोडक्ट क्रिएट गरेको छु, यसको प्राइस यति छ, यसमा तपाईले यो पाउनुहुन्छ भनेर चाहिँ तपाईले भन्नुभयो भने चाहिँ एट द एन्ड तपाईले चाहिँ राम्रोसँग सेल्स पनि गर्न सक्नुहुन्छ। किनभने यो वेबिनारमा चाहिँ तपाईले चाहिँ आफ्नो ट्रस्ट बिल्ड भइसकेको ऑडियन्सहरु आउनेछ र उनीहरुलाई चाहिँ तपाईले नेचुरली सेल्स गर्न सक्नुहुन्छ। फाइनल्ली स्टेप 7 मा तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि गेट फिडब्याक एन्ड इम्प्रुभ योर प्रोडक्ट। तपाईहरुले स्टेप 6 मा आफ्नो प्रोडक्ट सेल्स गरिसकेपछि चाहिँ तपाई चुप लाएर चाहिँ बस्नुहुन्न। तपाईहरुले चाहिँ अब त्यो प्रोडक्ट बेचिसकेको मान्छेहरुसँग चाहिँ फिडब्याक लिनुहुन्छ। त्यो प्रोडक्ट तपाईले बेच्नु भइसकेपछि तपाईको ऑडियन्सले, तपाईको कस्टमरले अभियसली तपाईलाई फिडब्याक पनि प्रोवाइड गर्छ। त्यो फिडब्याकलाई तपाईले चाहिँ फिडब्याक लिएर त्यसलाई चाहिँ फिड फरवर्ड गर्नुपर्ने हुन्छ। कसरी फिड फरवर्ड गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो त्यो एक्जिस्टिङ प्रोडक्टलाई चाहिँ इम्प्रुभ गर्नुस्। जति पनि फिडब्याकहरु आउँछ त्यो फिडब्याकलाई फिड फरवर्ड गर्नुस् र फिड फरवर्ड गरिसकेपछि चाहिँ त्यो प्रोडक्टलाई चाहिँ इम्प्रोभाइज गर्नुस्। किनभने तपाईको फर्स्टमा बनाउनु भएको प्रोडक्ट कहिले पनि फाइनल प्रोडक्ट हुँदैन। तपाईको फाइनल प्रोडक्ट भनेको चाहिँ अ लट अफ इम्प्रोभाइजेसन पछि मात्र तपाईको फाइनल प्रोडक्ट चाहिँ तपाईले लन्च गर्नुहुन्छ। सो तपाईले चाहिँ त्यो फिडब्याकलाई फिड फरवर्डको फर्ममा लिनुस् र तपाईको प्रोडक्टलाई इम्प्रुभ गर्नुस्। इम्प्रुभ गरिसकेपछि तपाईको एक्जिस्टिङ कस्टमरलाई चाहिँ अपडेटेड र इम्प्रुभ प्रोडक्ट पनि प्रोवाइड गर्नुस्। त्यो भयो भने तपाईको एक्जिस्टिङ पुरानो कस्टमरले तपाईलाई झन् ट्रस्ट गर्छ र तपाईको सेकेन्ड प्रोडक्ट तपाईले चाहिँ इजिली बेच्न सक्नुहुन्छ र तपाईले आफ्नो नयाँ कस्टमरलाई पनि अट्र्याक्ट गर्न सक्नुहुन्छ विथ योर अपडेटेड एन्ड इम्प्रुभ प्रोडक्ट। सो यसरी तपाईले पनि आफ्नो डिजिटल प्रोडक्ट बनाएर सेल पनि गर्न सक्नुहुन्छ। अब तपाईलाई यो सातवटा स्टेप तपाईले बुझ्नु भइसकेपछि तपाई चाहिँ अलिकति तपाईलाई अब भित्र डर पनि
लाग्यो होला कि मैले प्रोडक्ट कसरी बनाउनु त यत्रो स्टेपहरू छ जसमा मैले यति धेरै काम गर्नुपर्ने हुन्छ, कसरी गर्ने त भनेर तपाईँलाई लाग्न सक्ला। म तपाईँलाई के सजेसन दिन्छु भने नि, तपाईँ स्टेप 7 सम्म नसोच्नुहोस् अहिलेलाई तपाईँ के सोच्नुहोस्, स्टेप 1 सोच्नुहोस्। तपाईँको गोल भन्दा पनि तपाईँको अगाडि एक्सन स्टेप के छ त नि, मैले के स्टेप लिनुपर्ने हुन्छ त्यो मात्रै सोच्नुहोस्। तपाईँको फर्स्ट स्टेप भनेको के छ, फाइन्ड योर पर्फेक्ट निस। तपाईँले आफ्नो निसलाई मात्र खोज्नुहोस्। निस पाइसक्नु भइसकेपछि चाहिँ सेकेन्ड स्टेप लिनुहोस्। सेकेन्ड स्टेपमा तपाईँले चाहिँ मार्केट रिसर्च गर्नुहोस् प्रब्लमहरूको बारेमा। सो यसरी नै तपाईँले गोलमा फोकस गर्नुभन्दा पनि आफ्नो नेक्स्ट स्टेप के छ त्यसमा फोकस गर्नुभयो भने चाहिँ इभेन्चुअली तपाईँ आफ्नो गोल अचिभ गर्न सक्नुहुन्छ। र तपाईँ एकदम स्टार्टमा हुनुहुन्छ भने एकदम ठुलो डिजिटल प्रोडक्ट नबनाउनुहोस्, एकदम सानो प्रोडक्ट बनाउनुहोस् जसको प्राइस पनि एकदम सानो होस्। 99 रुपिसको एउटा प्रोडक्ट बनाउनुहोस् जुन तपाईँले इजिली मार्केटमा बेच्न पनि सक्नुहुन्छ। फर्स्टमा तपाईँले सबै स्टेपलाई फलो गरेर ट्राई गर्नुहोस्। 99 रुपिसको प्रोडक्ट क्रिएट गर्नुहोस्। क्रिएट गर्नु भइसकेपछि त्यसलाई सेल गर्नुहोस् यो स्टेपहरूलाई फलो गरेर। यो भयो भने तपाईँको पनि एउटा कन्फिडेन्ट बिल्ड हुन्छ र तपाईँलाई थाहा हुन्छ कि कसरी प्रोडक्ट बनाउने, कसरी सेल गर्ने भनेर तपाईँलाई पनि आइडिया हुन्छ र बिस्तारै बिस्तारै तपाईँले चाहिँ हाई मार्जिनको प्रोडक्टहरू पनि बनाउन सक्नुहुन्छ। सो आई होप तपाईँले चाहिँ यो भिडियोबाट राम्रो भ्याल्यु पाउनु भयो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक पनि गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कुनै पनि क्वेरिज छ भने चाहिँ कमेन्ट गर्नु होला र फ्युचरमा कुनै पनि तपाईँले चाहिँ आफ्नो चाहेको टपिकलाई कभर गरेको हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो पनि कमेन्ट सेक्सनमा लेख्नु होला। म अभियसली त्यो टपिकहरूलाई पनि कभर गर्नेछु। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।